मलाई त हिराको माला लाएर हिँडेको भन्दा कपालमा यी सुन्दर फुलहरू सिउरेर हिँडेकै मनपर्छ। फुलको सुन्दरता कुनै पनि बहुमूल्य चिजसँग तुलना हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले त होला फुलको सुन्दरता देखेर जस्तै मानिस पनि मन्त्रमुग्ध भइहाल्छ। र साथी हो, आजको यस भिडियोमा म फेरि अर्को सुन्दर फुलको बारेमा चर्चा गर्न गइरहेछु। साथी हो, यो कार्नेसन हो। मैले कार्नेसनलाई कटिङदेखिको लगाएर फुल फुलुन्जेलसम्मको भिडियो बनाएको छु र भिडियो एकदमै रोचक हुन गइरहेछ। अन्तसम्म बसिदिने निवेदन गर्दछु। त साथी हो, आजको भिडियो सुरु गरौँ है त। साथीहरू हो, अक्टोबर महिनामा मैले यो कार्नेसनको कटिङ राखेको हो र यसमा अहिले जरा आइसकेको छ र म आज यस कटिङलाई ट्रान्सप्लान्ट गर्न गइरहेको छु। ट्रान्सप्लान्ट गर्नको लागि मैले एक भाग माटो, एक भाग राम्रो कुहेको गाईको मल र एक भाग बलुवा मिलाएर यसको गमलाको माटो तयार गरेको छु र मैले यसमा एक चम्चा फन्जिसाइड र एक मुठी निम खली पनि हालिदिएको छु। कार्नेसनलाई मलिलो माटो र पानी नअड्किने माटो मनपर्छ र यसमा गिलो माटो भयो भने चाहिँ यसको जरामा फङ्गस लाग्छ र यसको जरा मर्ने गर्छ। त्यसपछि बिस्तारै यसको पातहरू पनि पहेँलो भएर मर्दै जान्छ अनि अन्तमा सबै फुलहरू झरेर यो कार्नेसनको प्लान्ट पनि मर्छ। त्यसैले माटो बनाउँदाखेरि चाहिँ माटो चाहिँ यस्तो बनाउनुहोस् जसमा चाहिँ पानी अड्किँदैन। र साथी हो, मेरो गमलाको माटो तयार भइसकेको छ। अब म यस माटोलाई 6 इन्चीको प्लास्टिकको पटमा भरिदिनेछु र प्लास्टिकको पटमा चाहिँ जति बिन दुलो छ त्यति नै राम्रो, किनभने यसको मलमा पानी अड्किनु हुँदैन। तपाईँले 6 इन्चदेखि 8 इन्चको पटमा रोप्न सक्नुहुन्छ कार्नेसनलाई र 8 इन्चको पटमा रोपेको अझै राम्रो, किनकि यो पछि गएर एकदमै बेसी फुल फुल्ने गर्छ र अलिक ठुलो झ्याङ हुन्छ। मैले यसलाई फेरि रिपोर्टिङ गर्नुपर्ने हुन्छ अहिले 6 इन्चीको पटमा लगाएँ भने। र यसरी माटो भरिसकेपछि म अब यस कटिङलाई यहाँ बिस्तारोसँग राखिदिन्छु र रहेको गमलाको माटो पनि भरिदिन्छु र यसको जराहरू चाहिँ तपाईँले याद गर्नुहोस्, माटो भर्दाखेरि जराहरू चुडाउनु चाहिँ हुँदैन। यसरी बिस्तारै मायाले रहेको जग्गामा पनि तपाईँले माटो भरिदिनुहोस् र माटो भरिसकेपछि अब यसलाई म पानी हाल्दैछु। पानी पनि बिस्तारसँगले यसको कटिङ नहल्लिने गरिकन हाल्नुहोस् र पानी हाल्दै जानुहोस्। यसको माटोमा पानी सोसिँदै जान्छ र पानी चाहिँ पहिलोचोटि हाल्दाखेरि निकै हाल्नुपर्छ। यति पानी हाल्नुपर्छ कि पानी चाहिँ ड्रेनिङ होलबाट बाहिर यसरी निस्किनुपर्छ। साथी हो, हामी मार्च महिनाको सुरुमा आइसकेको छौँ र आज म तपाईँहरूलाई अपडेट दिन गइरहेछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा कोपिला लागिसकेको छ। मैले ट्रान्सप्लान्ट गरेपछि यसलाई 2 हप्ताको लागि 2-3 घन्टा बिहानको घाम आउने जग्गामा राखिदिएको थिएँ। त्यसपछि मैले यसलाई 2 हप्ता बादमा यस्तो जग्गामा निकालिदिएको थिएँ जहाँ यसले दिनभरिको घाम पाउँछ। कार्नेसन मार्चदेखिको मेसम्म फुल्न सुरु गर्छ र यो जुन जुलाईसम्म पनि फुलिनै रहन्छ। यसलाई तपाईँले दिनभरिको घाममा राख्न सक्नुहुन्छ। यो गरममै फुल्ने फुल हो। यसलाई तपाईँले 6-8 घन्टाको घाम पर्ने जग्गामा राखेको बेस, त्यस्तो जग्गामा राख्नुभयो भने यो धेरै राम्रो फुल्छ। र साथी हो, यस बोटमा अझै धेरै कोपिलाहरू आएको छ र यसमा फुल पनि
फुल्न थालिसकेको छ। देख्नुहुन्छ यसको फुल कति सुन्दर हुन्छ। यो बाई कलर छ, रातोमा सेतो छिर्के मिर्के परेको छ र धेरै राम्रो फुल फुलेको छ र अरूको पिलाहरूबाट पनि फुल फुल्ने आँटेको छ। त्यस्तै प्रकारले मेरो अर्को गमलाको फुल पनि फुलिसकेको छ र यो अप्रेल महिनाको भिडियो क्लिपिङ्स देखाइरहेको छु। यो तपाईँको अर्को कलरमा छ। पानीको कुरा गर्दाखेरि जब यसको माथिको माटो 2-3 इन्ची सुकेको हुन्छ त्यति बेला मात्र पानी हाल्नुहोस्। तपाईँले यसमा पानी हाल्नु 2-3 दिन बिर्सिँदा पनि केही पनि हुँदैन। तर बेसी पानी भयो भने चाहिँ यो प्लान्टमा फङ्गस लाग्छ, यसको पत्ताहरू पहेँलो भएर मर्न थाल्छ र अन्तमा सबै कोपिलाहरू झर्छ र यो प्लान्ट पनि मर्न सक्छ। त्यसैले पानी हाल्दा चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। फर्टिलाइजरको कुरा गर्दाखेरि सुरुमा मैले यसमा निम खली हालेको थिएँ। त्यसपछि जब कोपिला लाग्नु सुरु गर्यो मैले 2 लिटर पानीमा 1 चम्ची एनपिके मिलाएर महिनामा एकचोटि स्प्रे गर्ने गरेको छु। अरू प्लान्टहरूलाई जस्तै यसलाई धेरै घाम र बर्खाको झरीले पनि त्यति असर पार्दैन र यो केही दिनसम्म सुक्खा पनि बस्न सक्छ। समय समयमा फुलिसकेको फुलहरूको तपाईँले डेड हेडिङ गर्नुपर्ने हुन्छ। डेड हेडिङ भन्नाले फुलिसकेको फुलहरू चुडाएर हटाइदिनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि नयाँ कोपिलाहरू आउँछ र अझै धेर मात्रामा फुल फुल्ने गर्छ र तपाईँले यसलाई मेदेखिको उता कटिङ पनि लिएर अझै धेर प्लान्ट बनाउनु सक्नुहुन्छ। यो समरमा सजिलैसँगले फुल्ने फुल हो। तपाईँले यसलाई अहिले लाउँदा पनि हुन्छ। साथी हो, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताइदिनु होला र कार्नेसनले तपाईँहरूको पनि मन जित्न सफल भएन होला। फेरि पनि यस्तै रोचक र जानकारीमूलक भिडियो लिएर चाँडै नै आउनेछु भन्ने वाचा गर्दै आजलाई यतिमा नै बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस् हाम्रो फुलबारी।